Subba Digital. Enjoy with us. बुधबार एक विज्ञप्ति जारी गर्दै सरकारले कालापानी लिपुलेख र लिपियातुरा समेट्दै नयाँ नक्सा सार्वजनिक गरेको भन्दै नेपाल चलचित्र निर्माता संघले सरकारको यो कदमको स्वागत गरेको छ। निर्माता संघका अध्यक्ष आकाश अधिकारीले जारी गरेको प्रेस विज्ञप्तिमा सरकारको यस कदमको स्वागत गर्दै हामी आफ्नो स्वाधीनता र सार्वभौमिकतालाई बचाइ राख्नका लागि आइपर्ने जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा नेपाल सरकारको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दछौ। एकता नै शक्ति हो भनिएको छ। सरकारले जारी गरेको नेपालको नयाँ नक्साको सर्वत्र प्रशंसा भइरहेको समयमा नेपाली चलचित्र कर्मीहरूले पनि सरकारको प्रशंसा गरिरहेका छन्। साथै संघले सरकारको कदममा एकबद्धता जनाउने प्रमुख प्रतिपक्ष दल सहित अन्य दलहरूलाई पनि धन्यवाद ज्ञापन गरेको छ। नेपाली चलचित्रको बजारमा नृत्य निर्देशकको रूपमा आफूलाई स्थापित गराउन सफल भएपछि चलचित्रको निर्देशनमा फड्को मारेकी निर्देशक रेणेशा बान्तवाराईको निर्देशनमा निर्मित चलचित्र इन्टु मिन्टु लन्डनमालाई अब दर्शकहरूले घरमा बसी हेर्न पाउने भएका छन्। चलचित्रलाई लकडाउनको समय घरभित्र बस्न बाध्य भएका दर्शकहरूको मनोरञ्जनको लागि डिस होमको च्यानल नम्बर 888 आउँदो शुक्रबार जेठ 16 गतेदेखि रिलिज गरिन लागि हो। चलचित्रमा नायिका साम्राज्ञी राज्य लक्ष्मी शाह, नायक धीरज मगरको साथमा शाहरुख ताम्राकार, विजय लामा, अर्जुन श्रेष्ठ, दिलभूषण पाठक, रुबी राणा, विवेक लिम्बू लगायत कलाकारहरूको अभिनय रहेको छ। विगत दुई महिनादेखि देश लकडाउनमा रहेसँगै सिनेमाघर, चलचित्र छायाङ्कन तथा चलचित्र निर्माण सम्बन्धी अन्य कामहरू सुन्नेको अवस्थामा रहेको समयमा नेपाली कथानक चलचित्र गोर्खा वारियरको टिजर सार्वजनिक भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको उक्त टिजर केही अन्तर्राष्ट्रिय शासकहरूले गोर्खा सैनिकको बारेमा बनेका भनाइहरू तथा विभिन्न गोर्खा रेमिटेन्सले मानेका तथ्यहरू समेटेर सार्वजनिक गरिएको छ। निर्देशक मिलन चाम्सको निर्देशनमा निर्मित चलचित्रको सार्वजनिक टिजरलाई निर्माण टिमले टेस्ट टिजर भनेका छन्। निर्देशक मिलनका अनुसार हलिउड चलचित्रहरूले यस प्रकारको टिजर बनाउने गरेको र आफूहरूले पनि चलचित्र गोर्खा वारियरको प्रचार प्रसारको लागि सोही प्रयोग गरेको बताएका छन्। अहिले सार्वजनिक गरिएको टिजरमा देखिने दृश्यहरू केवल चलचित्रको थिम मात्र रहेको तर चलचित्रमा भने नहुने पनि निर्देशक मिलन चाम्सले श्रोतलाई बताएका छन्। चलचित्रमा क्याप्टेन विजय लामा, दयाहाङ राई, प्रशान्त तामाङ, वर्षा शिवाकोटी, बुद्धि तामाङ, माउसे गुरुङ, कविता आले, रूपापुन लगायत कलाकारहरूको अभिनय रहनेछ। कोरोना भाइरसको महामारी अन्त्यपछि छायाङ्कन हुने यस चलचित्रमा केही हलिउड कलाकारको पनि अभिनय रहने बताइएको यस चलचित्रबाट रितेश सामसले नेपाली चलचित्रको बजारमा डेब्यू गर्दैछन्। 50% हलिउड प्राविधिक राखेर नेपाली र अङ्ग्रेजी भाषामा निर्माण हुने बताइएको यस चलचित्रलाई लन्डनमा 10,000 दर्शकका साथ वर्ल्ड प्रिमियर गरिने तयारी पनि निर्माण टिमको रहेको बताइएको छ। सन् 2021 विश्वभर प्रदर्शनमा ल्याइने बताइएको चलचित्रको छायाङ्कन युके, अफगानिस्तान र नेपालमा गरिने र चलचित्रको लागि एक अभिनेत्रीको खोजी भइरहेको पनि निर्माण पक्षले बताएको छ। लन्डन सिनी आई प्रोडक्सनको ब्यानरमा निर्माण हुने चलचित्रको स्क्रिप्ट प्रदीप भारद्वाजले लेखेका छन्। महानगरीय अपराध महाशाखा टेकु पुगेर चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का सहितको टोलीले प्रहरीलाई उजुरी बुझाएको छ। चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का सहितको टोलीले केही नायिकाहरूको चरित्र हत्या गर्ने मनसायले नक्कली फोन भिडियो बनाउँदै सार्वजनिक गर्ने क्रम बढेको भन्दै प्रहरीमा उजुरी दिएको बताइएको छ। समाचार स्रोतका अनुसार पछिल्लो दुई दिनमा दुईजना नायिकाहरूको नक्कली फोन भिडियो बनाएर सार्वजनिक गरिएको र दर्जन बढी नायिकाहरूको भिडियो सार्वजनिक गर्ने धम्की समेत दिएकोले यसले नेपाली चलचित्रका नायिकाहरूलाई मानसिक तनाव दिएको पनि बताइएको छ। चलचित्र कलाकार संघका अध्यक्ष खड्काले बुझाएको उजुरी पत्रमा विगत केही दिनदेखि प्रवृत्तिको चरम दुरुपयोग गर्दै नेपाली चलचित्रसँग सम्बन्धित कलाकारहरूको नक्कली असली भिडियो बनाएर विभिन्न माध्यमबाट सार्वजनिक गर्ने क्रम बढेको छ। कलाकारहरूको बारेमा भ्रम सिर्जना गरी चरित्र हत्या गर्ने दुष्प्रयास भएकाले यथाशीघ्र यसको छानबिन गरी दोषीलाई कडा कारवाहीको माग गर्दछौ भनी उल्लेख गरिएको पनि बताइएको छ। साथै केही दिन अघि मात्र एक नायिकाले पनि प्रहरीमा उजुरी दिइसकेकी र प्रहरीले यस विषयमा तत्काल छानबिन गर्ने बताएको अध्यक्ष खड्काले जानकारी दिएको पनि बताइएको छ।